साथीहरू आजको मुभी छ ब्याटल सिप मुभीकै सुरुमा एउटा वैज्ञानिकले भन्छ कि जसरी हाम्रो सोलर सिस्टम छ त्यसरी नै अर्को सोलर सिस्टम भेटिएको छ जसमा पृथ्वी जस्तै एउटा ग्रह छ त्यो ग्रहमा पनि जीवन हुने पुरै आशंका छ यो ग्रहलाई नाम दिएको हुन्छ प्लानेट जी वैज्ञानिकले मानेका छन् कि जसरी पृथ्वी अनि बुद्धिजीवीहरू छन् त्यसै गरी नै त्यहाँ बुद्धिजीवी छन् त्यसैले त्यो ग्रहसँग सम्पर्क गर्नका लागि नासाले एक वर्षपछि एउटा ट्रान्समिसन बनाउँछ ताकि उसले त्यो ग्रहमा भएका बुद्धिजीवीहरूसँग सम्पर्क गर्न सकोस् र यस्तो हुन्छ पनि त्यसपछि अन्तरिक्ष कम्युनिकेसन विभागलाई पाँचवटा स्पेसी पृथ्वीको तर्फ एकदम द्रुत गतिमा बढिरहेको देखिन्छ त्यो पाँचवटा मध्ये एउटा सेटेलाइटसँग ठोकिन्छ र हङकङमा क्रास हुन्छ ती पाँचवटा सिपमध्ये यो यस्तो सिप हुन्छ जुन सिपबाट ती एलियनहरूले आफ्नो ग्रहमा सम्पर्क गर्न सक्थे बाँकी चार एलियन एलिएनसिप हवाईको समुद्रमा उत्रिन्छन् जसबाट नासा र पुरै सुरक्षा विभाग एकदम टेन्सनमा हुन्छन् उनीहरूले आफ्नो नेभी सिपलाई त्यतातर्फ पठाउँछन् जहाँ ती चारवटा एलियन एलेन्सिपहरू थिए नेभी एकदम सक र टेन्सनमा हुन्छन् ती एलियन एलियनसिपलाई तिनीहरूले आफ्नो आँखाले त देख्थ्यो तर रडारमा कतै पनि नजर आएको हुँदैन अब त्यहाँ युटिनेट कमान्डरलाई देखाउँछ जसको नाम एलेक्स हुन्छ एलेक्स त्यो एलियनसिपको नजिकै जान्छ उसले त्यो एलियनसिपलाई छुने बित्तिकै एकदम ठुलो झड्का लाग्छ जसले गर्दा ऊ एकदम पछाडि गएर लड्छ तर एलेक्स सुरक्षित हुन्छ त्यसपछि एलिएनसिपबाट एउटा उज्यालो चम्किलो वस्तु निस्किन्छ आकाशमा ब्लास्ट हुन्छ र एलिएनसिपको चारैतर्फ एउटा सुरक्षा कवच जस्तो बन्छ यो सुरक्षा कबचभित्र नेभीका धेरै सिपहरू पनि छन् केही सिपहरू बाहिर पनि हुन्छन् त्यसपछि एयरफोर्स पनि त्यहाँ आउँछ जसले त्यो कबचमा फायरिङ गर्छ तर त्यहाँ मिसाइल बमहरूको केही पनि असर हुँदैन यहाँ एउटा प्लेन तँलाई छेडेर भित्र जान खोज्छ तर तँ एकदम पुरा रूपमा ब्लास्ट हुन्छ यानि कि तो कबचभित्र कोही भित्र जान सक्छ न त कोही बाहिर आउन सक्छ एलिनहरूले बनाएको सुरक्षा कवचभित्रको सबै कम्युनिकेसनहरू जाम गरिदिएका थिए र ती भित्र भएकाहरूले बाहिर भएकासँग कुनै पनि कुरा गर्न सक्दैन थिए त्यसपछि पानीभित्रबाट तिनवटा एजेन्सिपहरू बाहिर निस्किन्छन् जसलाई देखेर थाहा हुन्छ कि तिनीहरू एउटा वार मेसिनहरू हुन् ती एजेन्सिपहरू मानिसहरूको हतियार र मानिसहरूलाई विनाश गर्न बाहिर निस्केका हुन्छन् त्यहाँ एलेक्सको भाइ पनि एउटा सिपभित्र हुन्छ एलेक्सले खतराको साइरन दिन्छ जब एलियनहरूलाई खतराको साइरन मिल्छ त्यसपछि ती एलियनहरूले उनीहरूतर्फ इलेक्ट्रोम्याग्नेटिभ वेभ र एकदम ठुलो साउन्ड छोड्छन् जसलाई सुन्दा उनीहरूलाई एकदम गाह्रो हुन्छ त्यसपछि पनि उनीहरूले एलियन सिपमाथि आक्रमण गर्छन् तर यिनीहरूको निशाना मिस हुन्छ त्यसपछि एलियन वार मिसिनले उनीहरूतर्फ आक्रमण गर्छ उसले यिनीहरूको दुईवटा सिपलाई डिस्ट्रोय गरिदिन्छन् एलेक्स पनि बोटबाट आफ्नो सिपमा जान्छ र उसले सोध्छ कि यो सिपको इन्चार्ज को हो एलेक्सलाई भनिन्छ कि सबै मान्छेहरू मरिसके अब तपाईँ नै सिनियर हो अब तपाईँले नै डिसिजन लिनुपर्छ एलेक्सले यो डिसिजन लिन्छ कि हामी अब एलियन सिपमाथि हमला गर्छौँ उसले जान्छ कि उनीहरूले उसलाई जित्न सक्दैनन् तर पनि एलेक्सले आफ्नो सिनियर र आफ्नो भाइको बदला लिन सो चाहन्छ चा। एलेक्स आफ्नो सिप लिएर एलियनको सिपतर्फ जान्छ त्यहाँ अर्को सिप पनि हुन्छ त्यो सिपले एलेक्सको सिपलाई देखे एलियनतर्फ बढेको देखेर त्यो सिपले पनि एलियनको सिपलाई आक्रमण गर्छ एलियनहरूले बुझ्छन् कि यिनीहरू हाम्रो लागि खतरा छन् एलियन आफ्नो आधुनिक हतियारले त्यो सिपलाई एकदम पुरै रूपमा ब्लास्ट गरिदिन्छ त्यसपछि उनीहरूले एलेक्सको सिपमा पनि निशाना लगाउँछन् एलेक्सको जुनियरहरू भन्छन् कि हाम्रो साथीहरू पानीमा डुबिरहेका छन् हामी उनीहरूलाई बचाउन जानुपर्छ एलेक्सले उसको कुरा मान्नुपर्ने हुन्छ उनीहरूले आफ्नो सिपलाई घुमाउँछन् र एलियनहरूले देख्छन् कि एलेक्सो सिप मुडिसकेको छ र उन एलियनहरू सोध्छन् कि यो हाम्रो लागि अब खतरा छैन त्यसैले एलियन उनीहरूको माथि हमला गर्दैनन् त्यसपछि एलियन सिपबाट ठुला ठुला तिन आधुनिक हतियारहरू निस्किन्छन् ती हतियारहरू हावामा माथि उठ्छन् त्यहाँबाट उनीहरूले एयरफोर्सका हवाई हवाईअड्डाहरू स्क्यान गर्छन् त्यसपछि एलियनहरूले ती हवाईअड्डाहरू एकदम पुरा रूपमा ध्वस्त बारिदिन्छन् त्यसपछि तीमध्ये एउटा मसिन बेसफल ग्राउन्डमा पनि जान्छ त्यहाँ त्यो मसिनको अगाडि एउटा बच्चा आउँछ मसिनले एकपल्ट फेरि बच्चालाई स्क्यान गर्छ स्क्यान गरेपछि मसिनलाई थाहा हुन्छ कि यो बच्चा उनीहरूको लागि खतरा छैन त्यसपछि त्यो बच्चालाई उनीहरूले मार्दैनन् एलिडर तिनीहरूलाई मात्रै आक्रमण गर्छन् जसबाट उनीहरूलाई खतरा हुन्छ त्यही एलेक्स र उनीहरूको साथीहरू त्यही सिपमा हुन्छन् त्यो सिप एलियनहरूले बनाएको सुरक्षा कवचभित्र थियो त्यहाँ एलेक्सा साथीहरूलाई एउटा एलियन भेटिन्छ त्यो भेटिएको एलियन बियोस र एकदम घाइते हुन्छ यो एलियन त्यो स्पेस सिपबाट खसिएको हुन्छ जुन सेटेलाइटसँग ठोकिएर क्रास भएको थियो एलेक्स त्यो एलियनको मुकुटा हटाउँछ र देख्छ कि त्यो एलियन डिटु मान्छे जस्तै छ दरअसल ती एलियनहरूले एउटा सुट लाइरहेका हुन्छन् जुन आइरन म्यानको सुट जस्तै थियो एलेक्स एलियनको आँखा खोल्छ त्यसपछि त्यो एलियन होसमा आउँछ उसले एलेक्सको अनुहार आफ्नो हातले समात्छ र उसले आफ्नो फिङ्गर उसको निधारमा टच गर्छ र एलेक्स टेलिप्याथिकली उसँग कनेक्ट हुन्छ एलेक्सलाई देखाउँछ कि कसरी उनीहरूले पहिला पनि धेरै ग्रहहरू विनाश गरिसकेका थिए त्यसपछि त्यहाँ एलियनका साथी आउँछन् त्यहाँ ती एलियनहरूले सबै मान्छेहरूलाई स्क्यान गर्छन् र स्क्यान गरेपछि उनीहरूलाई थाहा हुन्छ कि ती मान्छेहरू उनीहरूको लागि खतरा छैनन् किनभने उनीहरूसँग कुनै पनि हतियार हुँदैन उनीहरूले आफ्नो साथी एलियनलाई त्यहाँबाट लिएर जान्छन् तर एउटा एलियन अझै पनि त्यो सिपमा हुन्छ र त्यो एलियन उनीहरूको तो, तो कुममा जान्छन् जुन रुममा उनीहरूको आधुनिक हतियार थियो उसले हतियारलाई स्क्यान गर्न सुरु गर्छ मानिसहरूले युज गर्ने टेक्नोलोजीहरू हेरिरहेको हुन्छ र उसले मानिसहरूले कस्तो टेक्नोलोजी युज गरिरहेका छन् भन्ने त्यो पनि हेरिरहेको हुन्छ र साथसाथै उसले ती हतियारहरूलाई नष्ट गर्न पनि चाहन्छ उसले नष्ट गर्न नपाउँदै त्यहाँ एलेक्स र उसको एउटा फिमेल साथी आउँछिन् एलेक्स जान्छ कि उनीहरूले त्यो एलियनलाई हराउन सक्दैनन् उसले आफ्नो साथीलाई भन्छ कि तिमी कन्ट्रोल रुममा जाऊ एलियनलाई ड्याकमा लान्छ त्यहाँ तोपहरू हुन्छन् केही गरी त्यो एलियनलाई तोप नजिक लिएर जान्छ र कन्ट्रोल रुममा भएको उसको साथीले त्यो एलियन आफ्नो निशानामा भएको देख्छिन् र तोपले त्यो एलियनलाई उसले फायर गर्छिन् जस कारणले एलियनको मृत्यु हुन्छ एलियनहरू त्यो ठाउँमा जान्छन् जुन ठाउँमा नासाले एलियनहरूसँग सम्पर्क गर्नका लागि ठुला ठुला रडारहरू बनाएर राखेको थियो जसमा उनीहरूको त्यो सिप नष्ट भइसकेको थियो जुन सिपबाट उनीहरूले आफ्नो ग्रहमा सम्पर्क गर्न सक्थे त्यसपछि एलियनले नासाको त्यो पुरै ल्याबमा कब्जा गर्छन् जहाँबाट मान्छेहरूले एलियनलाई म्यासेज पठाएका थिए किनभने उनीहरूले आफ्नो एलियन साथीहरूलाई म्यासेज गरेर पृथ्वीमा बोलाउन सकुन् र पुरै पृथ्वीलाई डिस्ट्रोय गर्न सकुन् मान्छेहरूलाई पनि त्यो कुरा थाहा हुन्छ जुन सेटेलाइटमा ठोकिएर एउटा स्पेससिप क्रास भएको थियो त्यो स्पेससिप उनीहरूको कम्युनिकेसन सिस्टम थियो र उनीहरूसँग अब कुनै पनि कम्युनिकेसन गर्ने स्रोत छैन ती एलियनहरूले नासा कस्तो ल्याबलाई कब्जा गरेका थिए जुन ल्याबबाट उनीहरूले एलियनलाई कम्युनिकेसन गरेका थिए एलियनहरूलाई बिहानसम्म पर्खिन पर्छ किनभने यो कम्युनिकेसन सिस्टम चौबिस घन्टामा एकपटक मात्रै काम गर्छ जब सेटेलाइट यो कम्युनिकेसन सिस्टमको रेन्जमा आउँछ यो चौबिस घन्टामा सिर्फ एकपटक मात्र हुन्छ मानिसहरूसँग पनि केही समय बाँकी छ अब राति भइसकेको हुन्छ र एलेक्स र उसको टिमहरूले चाहेर पनि त्यो एलियनको सिपमाथि आक्रमण गर्न सक्दैनन् किनभने रडारमा उनीहरूको लोकेसन थाहा हुँदैन साथै एलियनहरूले पनि उनीहरूमाथि हमला गरिरहेका हुँदैनन् उनीहरूले सम्झिन्छन् कि एलियनहरू पनि रातिमा हामीलाई हमला गर्न सक्दैनन् त्यहाँ एउटा जापानिज क्याप्टेन हुन्छ उसले भन्छ कि मसँग एउटा यस्तो तरिका छ जुन तरिकाले हामी एलियनको सिपहरू पत्ता लगाउन सक्छौँ समुद्रमा धेरै ठाउँमा बोएज हुन्छ समुद्रको लेरे अथवा छाल थाहा हुन्छ मौसम विभागलाई यो थाहा होस् कि समुद्रको लेरे कुन गतिमा र कति स्पिडमा चलिरहेको छ यसबाट मौसम विभागलाई समुद्रमा भइरहेको गतिविधिहरू थाहा हुन्छ जापानिज क्याप्टेनले भन्छ कि जहाँ एलियन सिपहरू छन् त्यहाँ समुद्रको लिएर एकदम फरक हुन्छ यो तरिकाबाट उनीहरूले एलियन एलियनसिपहरू खोज्न थाल्छन् छिटै नै इन्डियाहरूलाई थाहा हुन्छ कि एलियन एलियनसिप कहाँ छ इन्डियाहरूले आफ्नो सिपबाट एलियनको सिपसम्म मिसाइलहरू छोड्छन् तिनीहरूको निशाना गलत ठाउँमा लाग्छ अब एलियनहरूलाई पनि थाहा हुन्छ कि तिनीहरूको सिप कहाँ छ एलियनहरू पनि तिनीहरूको माथि आधुनिक हतियारहरू छोड्छन् तर ती एलियनहरूको निशाना पनि लाग्दैन दुइटा एलियन सिपहरू त्यो सिपको अगाडि दौडिरहेका हुन्छन् ताकि उनीहरूले त्यो सिपलाई डिस्ट्रोय गर्न सकुन् फेरि पनि एलेक्स र उनको टिमलाई पानीमा राखेको बयलबाट जुन लोकेसन मिलाइरहेको हुन्छ त्यो लोकेसनको हिसाबले लोकेसनका अनुसार एलेक्स र उनको टिमले ती दुइटै सिपहरूलाई एकैचोटि मिसाइलहरूले हमला गर्छन् यो पटक त्यो मिसाइलहरू सिपको निशानामा लाग्छ र दुइटै सिपहरू डिस्ट्रोय हुन्छन् यो पहिलो सफलता हुन्छ र जुन एलेक्स र उनको टिमलाई मिलेको हुन्छ जसबाट उनीहरू एकदम खुसी हुन्छन् यिनीहरूलाई बाहिरबाट कम्युनिकेसन सिस्टममा कम्युनिकेसन अफिसरको कल आउँछ जहाँ एलेक्सको गर्लफ्रेन्ड पनि हुन्छन् एलेक्सको गर्लफ्रेन्डले एलेक्सलाई भन्छन् कि अब तिमीले त्यो ठाउँमा हमला गर्नुपर्छ जुन ठाउँबाट हामीले एलियनहरूलाई म्यासेज पठाएका थियौँ अबको चार घन्टापछि सेटेलाइट त्यो ज ठाउँमा आउँछ जुन ठाउँमा तिनीहरूको म्यासेज एलियनको सेटेलाइटसम्म पुग्छ एकचोटि उनीहरूले आफ्नो म्यासेज पठायो भने यहाँ हजारौँको सङ्ख्यामा एलियनहरू आउँछन् र हाम्रो पुरै पृथ्वी नष्ट गरिदिन्छन् एलेक्सै उनलाई भन्छ कि तिमी त्यहाँबाट निस्क सिप त्यो एलियनहरूको सुरक्षा कभचभित्र हुन्छ जुन कभरचित कोही पनि आउन सक्दैनन् र बाहिरका मान्छेसँग सम्पर्क पनि हुन सक्दैन तर एलेक्सको गर्लफ्रेन्डसँग जुन कम्युनिकेसन अफिसर हुन्छ उसले खास टेक्निकको प्रयोग गरिरहेको हुन्छ जसबाट उसले एलेक्ससँग कुरा गर्न सक्छ उनीहरूको सम्पर्क काटिन्छ अब एलेक्स र एलेक्सका साथीहरूले देख्छन् कि सुरक्षा कबचभित्र भएको तेस्रो एलियनसिप उनीहरूतर्फ एकदम द्रुत गतिमा बढिरहेको हुन्छ एलेक्स त्यहाँ एउटा प्लान बनाउँछ नजिकै एउटा आइल्यान्ड हुन्छ भन्छ कि घाम उदाउन अझै दुई घन्टा बाँकी छ हामी छिटोभन्दा छिटो त्यो आइल्यान्डको पहाडको पछाडि जानुपर्छ ताकि बिहान हुने बित्तिकै एलियनको सिप हाम्रो अगाडि हुन्छ र सूर्य उदय हुन्छ उनीहरूको आँखामा सूर्यको किरण पर्छ जसले गर्दा उनीहरूले केही बेर हामीलाई देख्न सक्दैनन् यो मौकाको फाइदा उठाएर हामीले उनीहरूको तेस्रो सिपलाई पनि डिस्ट्रोय गर्न सक्छौँ आफ्नो टिम र सिपसँगै त्यो आइल्यान्ड नजिकै पुग्छ त्यहाँ त्यो एलियनको तेस्रो सिप पनि जान्छ त्यो एलियन सिपले आफ्नो सारे सबै हतियार बाहिर निकाल्छ एलियनहरूले उनीहरूलाई हमला गर्नुभन्दा पा भन्दा पहिला पाहाडको पछाडिबाट सूर्य उदय हुन्छ जसले गर्दा एलियनलाई केही पनि देखिँदैन उनको टिमले आफूसँग भएको मिसाइलहरू त्यो सिप तर, तर्फ छोड्छन् तरिकाबाट उनीहरूले एलियनको तेस्रो सिप पनि डिस्ट्रोय गरिदिन्छन् मदर सिप पानीमा जुन बचिरहेको हुन्छ त्यहाँ ती ड्रोनहरू आउँछन् जुन ड्रोनले हवाई हवाईअडाहरू ध्वस्त बनाएका थिए ती ड्रोनहरूले सुरक्षा कवचभित्र बसेको एलेक्सको अन्तिम सिपलाई पनि डिस्ट्रोय गरिदिन्छन् एलेक्स र उनीहरूको साथीहरू पानीमा हाम फालेर आफ्नो ज्यान बचाउँछन् अब उनीहरूसँग कुनै पनि हतियार र कुनै पनि सिप छैन कि अन्तिम बचेको मदर सिपलाई पनि उनीहरूले डिस्ट्रोय गर्न सकुन् जब यिनीहरू सबै पहलहरूमा आउँछन् उनीहरूले देख्छन् कि त्यहाँ वर्ल्ड वार टूको एउटा सिप छ जसलाई अहिले म्युजियम बनाएको छ यिनीहरू सबै त्यो सिपमा जान्छन् आजभन्दा सत्तरी वर्ष पहिले जसले यो सिप चलाएका थिए उनीहरू नै रिटायर भएर यो सिपमा काम गरिरहेका थिए एलेक्स उनीहरूले भन्छन् कि मलाई तपाईँहरूको मद्दत चाहिन्छ चा। किनभने एलेक्स र एलेक्स साथीहरूले त्यो सिपलाई र सिपको हतियारलाई चलाउन सक्दैनन् किनभने यसको जुन टेक्नोलोजी छ त्यो एकदम पुरानो हो सबै बुढो रिटायर भेक्टाइन्सले एलेक्सलाई मद्दत गर्ने कुरा गर्छ यिनीहरू सबै फेरि पनि त्यो सिपलाई लिएर उनीहरूतर्फ बढ्छन् एलियनहरूको अन्तिम मदरसिप छ मदरसिप यिनीहरूको नजिकै हुन्छ जब एलियनहरूले तो सिपलाई स्क्यान गर्छन् कि उनीहरूलाई थाहा हुन्छ कि उनीहरूसँग तो सिपमा पनि हतियार छ सबै हतियारहरू बाहिर निकाल्छन् उसले आफ्नो कन्ट्रोलरहरूलाई भन्छ कि आफ्नो तोपको दिशाहरू बदल उसलाई केही समन यी एलियनहरूले उनीहरूको सिपमाथि आक्रमण गर्छन् त्यहीँ एलेक्सले आदेश दिन्छ कि सिपको एङ्करलाई तल झराल सिपको एङ्कर सिपलाई रोक्न प्रयोग गरिन्छ भन्दा पहिला कि एलियनका मिसाइलहरू सिपमा ठोकिन्छन् यिनीहरूको सिप रोकिन्छ कारण ती मिसाइलहरू सिपमा लाग्दैनन् ताकि एलेक्सको सिप पछाडिबाट घुम्छ र तिनीहरूको सिपको तोपको नजिकै एलियनको सिप हुन्छ एलेक्सले फायरिङको अर्डर दिन्छ सबै मिसाइलहरू एकदम निशानामा ला गएर लाग्छ लाग एलियन सिपलाई एकदम नोक्सान हुन्छ अब दुइटै सिपहरूको आम्ने साम्नेको लडाइँ हुन्छ एलेक्सको सिपलाई पनि धेरै नोक्सान हुन्छ र एलेक्स र एलेक्सको साथीहरू एलियनको मदर सिपलाई पुरै रूपमा नष्ट गर्न सफल हुन्छन् जब मदर सिप नष्ट हुन्छ त्यसपछि एलियनहरूको त्यो सुरक्षा कवच पनि हराउँदै जान्छ र त्यो त्यहाँभित्र अब जो पनि आउनसक्छ अर्कोतर्फ देखाइन्छ कि कम्युनिकेसन एरियामा सेटेलाइट त्यही अवस्थामा आउँछ कि जुन अवस्थामा आउँदा एलियनहरूले आफ्नो घरमा सम्पर्क गर्न सक्थे एलेक्ट्रो अन्तिम मिसाइल हुन्छ उनीहरूले मिसाइललाई त्यसतर्फ छोडिदिन्छन् र त्यो मिसाइलले त्यो पुरै कम्युनिकेसन एरियाको र एलियनहरूको डिस्ट्रोय गरिदिन्छ त्यही मदर सिप डुब्नभन्दा पहिला तिनवटा ड्रोनहरू छोडेको थियो र जुन ड्रोनहरू त्यो सिपतर्फ अगाडि बढेका हुन्छन् उनीहरूलाई लाग्छ कि अब उनीहरूलाई कसैले पनि बचाउन सक्दैन त्यही समयमा त्यहाँ एयरफोर्स आउँछन् र तिनटै ड्रोनहरूलाई त्यो सिपमा झर्नभन्दा पहिले नै नष्ट गरिदिन्छन् यो तरिकाबाट मानिसहरूको जित र एलियनहरूको हार हुन्छ एलेक्स उनको भाइ र उनका साथीहरूले जुन योगदान दिएका थिए उनीहरूलाई उनीहरूको पुरस्कार दिइन्छ एलेक्सलाई जसले पुरस्कार दिइरहेको हुन्छ एड्मिजर हुन्छन् एलेक्सको गर्लफ्रेन्डको बाबा हुन्छन् जसले एलेक्सलाई रुचाउँदैनथे तर अब एलेक्सको बहादुरी पछि उनले एलेक्सलाई रुचाउँछन् त्यसपछि उनले एलेक्सलाई लन्चमा इन्भाइट गर्छन् फिल्म यही सकिन्छ पोस्ट क्रेडिट सिनमा हामीलाई देखाइन्छ कि तिनजना स्कुलका बच्चाहरूलाई एउटा पट मिल्छ यो पट त्यही एलियनसिपको हिस्सा हुन्छ जुन एलियनसिप सबैभन्दा सुरमै क्रास भएको थियो त्यहाँ एउटा वर्कर आउँछ उसले यो पटलाई खोल्छ जसको भित्रबाट एलियनको हात निस्किन्छ सबै त्यहाँबाट भागेर जान्छन् यानि कि अझै पनि एउटा एलियन छ जुन पृथ्वीमा बाँचिरहेको छ फिल्म ब्याटल सिपको पुरा कथा यो दुई हजार सोह्रमा आएको मुभी थियो र यसको पार्ट टू बनेको छैन साथीहरू मेरो च्यानललाई सब्सक्राइब गर्न होला